तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। निर्वाचनको मिति घोषणा भएको 24 घण्टा नबित्दै एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहले दिए यस्तो घोषणा। देशैभरि खैरा भैला, राजनीतिक दलहरूमा निकै ठुलो हङ्गामा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज जापान जाँदै सिट बाँडफाँडको लागि गठबन्धनको कार्यदलमा को परे यसबारे सम्पूर्ण जानकारी। ओलीको टिप्पणी, देउपाको गन्तव्य साहिबा, प्रचण्डको सुपुत्री। देउबाले मङ्सिर 4 गते निर्वाचन घोषणा गरे लगत्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको खास खुस। के अब नेकपा एमालेसँग मिल्न सम्भव होला? गठबन्धनको सिट बाँडफाँड साउन अन्तिमसम्म टुङ्गाउन 11 सदस्यीय कार्यदल गठन। बाबुराम भट्टराई र उपेन्द्र यादव अनिच्छुक देखिएपछि समाजवादी केन्द्रको च्याप्टर क्लोज। प्रतिनिधि सभा चुनावका लागि सिट बाँडफाँड गर्न सत्तारूढ गठबन्धनले बनायो यस्तो कार्यदल। कार्यदलभित्र को परे, कसले कति सिटको दावी गरे? निर्वाचनको मिति घोषणा संविधान र कानुन अनुसार नै भएको ज्ञानेन्द्रबहादुर कार्कीको दावी। ओलीलाई फोन गर्दा ओलीको फोन नलगाएको भनाइ। माधव कुमार नेपाललाई ओलीको कटाक्ष। कर भटे बदलतेस रहे सारी राधाम तुमारी कसम। दुई तिहाई नसके पनि मेहनत गरेर बहुमतको सरकार बनाउन सक्छौँ एमाले अध्यक्ष केपी शर्मा ओलीको ठकुवा। पाँचदलीय गठबन्धनले निर्वाचनमा तालमेल गरे संविधान विपरीत हुने भीमरावलको टिप्पणी। निर्वाचन मिति घोषणा संविधान र कानुन अनुसार। र ताइवान सीमा नजिक चीनको सैन्य अभ्यास, ताइवानी राष्ट्रपति बल्ल बोलिन् जवाब दिन हामी तयार छौँ। अमेरिकाद्वारा चिनिया मिसाइल संप्रेषणको निन्दा। ताइवान मामिलामा नजिकबाट निहाल्दैछ नेपाल, परराष्ट्रले भन्यो सधैँ एक चिनी नीतिप्रति प्रतिबद्ध छौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो चुनावपछि दुई तिहाई बहुमत प्राप्त गर्न नसके पनि मेहनत गरेर चुनावको सरकार बहुमतको सरकार बनाउन सक्ने बताएका छन्। काठमाडौँमा आज भएको एक कार्यक्रममा उनले सो कुरा बताएका हुन्। अध्यक्ष ओलीले भने केन्द्रमा एकल बहुमतको र प्रदेशमा बहुमतको सरकार बनाउनु पर्यो, आफ्नो चाहना अनुसार काम गर्न दुई तिहाईको बहुमत चाहिने भए पनि अहिले इमान्दारिताका साथ काम गरेर बहुमत प्राप्त गर्न सकिने ओलीको भनाइ छ। फरक प्रसङ्गमा ओलीले अहिलेको सरकारलाई ट्र्याक्टरको संज्ञा दिएका छन्। उनले भने बनाउन हामीले ट्र्याक्टर बनाएका छौँ, परिकल्पना चाहिँ हेलिकप्टर जस्तो गर्छौँ। यो ट्र्याक्टर भुरुर उडेर पर गएर डाँडामा बस्दै हुन्थ्यो भन्छौँ, तर ट्र्याक्टर थोत्रो धुवा फ्याँक्ने जस्तो ट्र्याक्टरले देश बनाउँछ, उनले आक्रोश हुँदै भनेका छन्। साथै केपी शर्मा ओलीले अब निर्वाचनको तयारीमा केन्द्रित हुन निर्देशन दिएका छन्। पार्टीको एक कार्यक्रममा उनले एमाले अहिलेको निर्वाचन हार्न नमिल्ने दावी गरेका छन्। ओलीले नेकपा एमाले हार्दा देश हार्ने दावी गरेका छन्। अहिलेको निर्वाचन हामीले हार्न मिल्दैन, नेकपा एमालेका लागि त केही छैन, पाँच वर्ष प्रतिपक्षमा बस्छ, प्रतिपक्षमा बसेर जनताको पक्षमा बोल्छ, आवाज उठाउँछ, राष्ट्रियता, लोकतन्त्र, स्वच्छता, सुशासन, विकासको प्रश्नमा बोल्छ। ओलीले भने यस्ता काम गर्न कार्यक्षेत्र केही हुने होइन, तर नेकपा एमाले हार्दा देश हार्नेछ। एमाले जित्ने पर्ने कारण के छ भने देशलाई जिताउनु पर्नेछ, देशलाई हार्न दिनु हुँदैन। उनले आफू सरकारबाट हटे यता भ्रष्टाचार बढेको दावी गरेका छन्। गठबन्धन रहेका नेताहरूको उद्देश्यहरूमाथि समेत उनले प्रश्न उठाएका छन्।
दर्शक महानुभाव त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सरकारले छापामार शैलीमा निर्वाचनको मिति घोषणा गरेको आरोप लगाएको छ। बिहीबार मन्त्री परिषद बैठकले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन चार मक्सिरमा हुने घोषणा गरेपछि आफू रसँग छलफल नभएको भन्दै एमालेले आपत्ति जनाएको हो। नेकपा एमाले उपाध्यक्ष समेत रहेका संसदीय दलका उपनेता सुभाष नेमाङले बुटोलमा आयोजित पत्रकार सम्मेलनमा पनि महत्त्वपूर्ण विषयमा सरकारले छलफल नगरेको भन्दै दुखेसु पोखेका छन्। तर सरकारले भने प्रमुख प्रतिपक्षीसँग संवाद गर्ने प्रयास भएको बताएको छ। सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचनको मिति घोषणाका लागि क्याबिनेटमा जानु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेको बताएका छन्। कार्कीका अनुसार ओलीसँग फोन संवाद हुन नसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषद बैठकमा गएका थिए। प्रधानमन्त्रीज्यूले क्याबिनेट सुरु गर्नु अघि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष ओलीलाई फोन गर्नका लागि कोसिस गर्नु भएको थियो। कार्कीले भने त्यति बेलामा संवाद हुन सकेन, त्यो निर्वाचन हुने कुरा अपेक्षित कुरा हो। चुनावको मिति घोषणा निर्वाचन आयोगको परामर्शपछि भएको उनले दावी गरेका छन्। शुक्रबार बसेको सत्ता गठबन्धन बैठकले आगामी मङ्सिर 4 हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा 5 गठबन्धन गरी चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गरेको छ। तालमेलको लागि बैठक फेरि बस्दैछ। यसलाई व्यवस्थित गर्ने विषयमा अझै छलफल जारी छ। कार्कीले भने आजको बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भ्रमणलाई पनि सफलताको शुभकामना दिएको बताएका छन्। दर्शक महानुभाव त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान प्रस्थान गर्दैछन्। 5 गठबन्धनले पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डको जापान भ्रमणको सफलताको कामना व्यक्त गरेको छ। बालोटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज शुक्रबार बसेको 5 गठबन्धनले प्रचण्डको जापान भ्रमणको सफलताको कामना गरेको हो। आज राति 10 प्रचण्डज्यू जापान जाँदै हुनुहुन्छ। उहाँको जापान भ्रमणको सफलताको कामना गठबन्धनले गरेको छ। बैठकपछि संचार मन्त्री समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। साथै उता भने नेकपा माओवादी केन्द्रका युवा नेता रञ्जित तामाङले मङ्सिर 4 हुने प्रतिनिधि सभाको निर्वाचनमा आफू एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट चुनाव लड्ने घोषणा गरेका छन्। प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले भने मैले जहाँ यो देशले प्रतिगमनको सामना गर्नुपर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनु पर्ने, सडकमा लड्नुपर्ने र जोबाट हामीले यो देशको विकास र समृद्ध अपेक्षा गरेका थियौँ उसैले विकास र समृद्धिको विरुद्ध जहाँ धावा बोल्यो, मैले पार्टीलाई भनेको छु कि म केपी ओलीको निर्वाचन क्षेत्रमा लड्न चाहन्छु, गठबन्धनले मलाई टिकट दियोस्। गठबन्धनलाई पनि मैले यो कुरा भनिसकेको छु। यद्यपि उनले आफूहरू पार्टी पद्धतिमा रहेको र विधि र पद्धतिलाई आत्मसात गर्नुपर्ने भएकाले स्वतन्त्र उम्मेद्वार घोषणा गरेर हिँड्न नमिल्ने बताएका छन्। दर्शक महानुभाव त्यसगरी नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य डा भीमबहादुर रावले विपरीत सिद्धान्त हुँदाहुँदै गठबन्धनका दलहरू आगामी निर्वाचनमा तालमेल गर्नु संविधान विपरीत भएको बताएका छन्। आज शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रियामा बोल्दै नेता रावले गठबन्धनमा आबद्ध राजनीतिक दलहरूको आफ्नो सिद्धान्त भएको बताएका छन्। उनले गठबन्धनले आगामी निर्वाचनमा तालमेल गर्नु संविधान विपरीत हुने दावी गरेका छन्। उनले जनताको मत निश्चित विचारधारा दर्शन र कार्यक्रमका आधारमा लिने संवैधानिक व्यवस्था भएकाले विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेल गर्नु गलत भएको औलाएका छन्। नेता रावले यस प्रकारको गठबन्धनले देशको राजनीतिलाई सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन दिशातर्फ धकेल्ने बताएका छन्। आगामी निर्वाचनमा सबै राजनीतिक दलहरूले आआफ्नो सिद्धान्त र नीतिमा अगाडि बढेर आफ्नो घोषणा पत्रका आधारमा मत माग्नुपर्ने उनको भनाइ छ। उनले भने 5 सत्ता गठबन्धनका बैठकहरू हेर्दा ती राजनीतिक दलहरूले विपरीत सिद्धान्त हुँदाहुँदै पनि तालमेल गर्ने कुरा अगाडि सारेको हामीले पाएका छौँ। यसरी आम निर्वाचनमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेल गर्ने कुरा यो नेपालको संविधानको धारा 169 विरुद्धमा छ। अहिले जो नेताहरू त्यो 5 सबभन्दा माथिल्लो तहमा हुनुहुन्छ उहाँहरूले के कुरा सम्झन गर्नुपर्छ भने नेपालको संविधान निर्माण गर्ने बेलामा, मस्यौदा गर्ने बेलामा उहाँहरूले यो दलीय प्रतिस्पर्धामा जनताको मत निश्चित विचारधारा दर्शन कार्यक्रमका आधारमा माग गर्ने कुराप्रति उहाँहरूको प्रतिबद्धता थियो भन्ने कुरा यति बेला उहाँहरूले स्मरण गर्नेपर्छ। उनले थपे, हुन त राजनीतिमा विकृतिको डङ्गुर भएको, अहिले काठमाडौँमा जुन फोहोरको डङ्गुर छ नि, मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो काठमाडौँको फोहोरको डङ्गुर यो सरकारको राजनीतिको फोहोरको डङ्गुरको प्रतीकात्मक
स्थिति हो जस्तो लाग्छ। उनले सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन राजनीतितर्फ देशलाई धकेलिने गरेको बताएका छन्। त्यसकारण आगामी निर्वाचनमा त्यस्ता खालको सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन, मूल्यहीन, मान्यताहीन राजनीतिको बाटो होइन, आफ्नो सिद्धान्त र नीतिमा राजनीति गर्न दलहरूलाई आग्रह गरेका छन्। दर्शमानुवाद। त्यसगरी ताइवान सीमा नजिक चीनले गरिरहेको सैन्य अभ्यासको बारेमा बोल्दै ताइवानका राष्ट्रपति ताई इङ वेनले आफ्नो सार्वभौम सत्ता र राष्ट्रको सुरक्षा कायम गर्न आफूहरू प्रतिबद्ध रहेको बताएकी छन्। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलुसीको ताइवान भ्रमणपछि चीनले ताइवानबाट नजिकै थुप्रै मात्रामा सैन्य अभ्यास गरिरहेको छ। सो सैन्य अभ्यासको बारेमा बोल्दै वाइनवान ताइवानकी राष्ट्रपतिले भनिन्, ताइवानले द्वन्द्वलाई बढावा दिँदैन तर आफ्नो सार्वभौम सत्ता र राष्ट्रको रक्षा भने अवश्य गर्नेछ। उनले आफ्नो देश र सेनाले चिनिया सेनाको कार्यलाई नजिकबाट नियालिरहेको र आवश्यक परेको अवस्थामा जवाब दिन तयार रहेको बताएकी छिन्। ताइवान सन् 2049 स्वशासित छ तर चीन भने ताइवानलाई आफ्नो क्षेत्र भएको दावी गर्छ र ताइवान र चीनको विवादलाई पनि आन्तरिक समस्या मान्छ। चीनले हाल सालै अहिलेसम्मको आफ्नो सबैभन्दा ठुलो सैन्य अभ्यास सुरु गरेको छ। सो अभ्यासमा चीनले ताइवान वरपरको समुद्री क्षेत्रमा धेरै मिसाइल प्रहार गरेको छ। तीमध्ये 4 मिसाइल ताइवानको राजधानी ताइपे हुँदै गएका हुन्। जापानको रक्षा मन्त्रालयले उक्त अभ्यासको निरीक्षण गरिरहेको छ। जापानी रक्षा मन्त्रालयले आफ्नो क्षेत्रतर्फ प्रहार गरिएका 9 क्षेप्रास्त्रमध्ये 5 आफ्नो विशेष आर्थिक क्षेत्रमा खसेको जनाएको छ। सो कार्यका लागि जापानले चीनको विरोध जनाएको छ।